यो सेटको फर्स्ट क्वेसन के छ हेर्नुस् त। फर्स्ट क्वेसन, यो क्वेसनमा हजुरलाई के गर्नुपर्छन् कि एउटा प्याटर्न पत्ता लगाउनु पर्छन् र यो प्याटर्न अनुसार तपाईलाई जुन यो मिसिङ जुन लेटर छ यो लेटर तपाईलाई के गर्नुपर्ने हुन्छन्, फिल गर्नुपर्ने हुन्छन् भने मैले तपाईलाई भनेको थिएँ। यो भन्दा अघिल्लो सेटमा पनि मैले भनेको थिएँ तपाईलाई के गर्नुस्, यदि मानौ तपाईलाई आएन भने के गर्ने, यो चारवटै अप्सन यो बीचमा राख्नुस्। यो कुनै न कुनैमा आफै चाहिँ के हुन्छन्, प्याटर्न चाहिँ के हुन्छन्, एउटा आउँछन्। त हेर्नुस् त हाम्रो प्याटर्न के छन्, एबीसी, त्यसपछि के दुईटा ए, त्यसपछि बीसी, मतलब दुईवटा ए र बीसी, यसमा एउटा ए बीसी, त्यसपछि हेर्नुस् दुईवटा ए दुईवटा बी एउटा सी, मतलब क्रमशः लेटरको संख्या बढ्दैछन्। तब हेर्नुस् यसमा दुईवटा ए दुईवटा बी र एउटा सी भनेको अब के दुईवटा ए दुईवटा बी भने दुईवटा के सी पनि हुनु पर्यो। यो हाम्रो प्याटर्न छन् भनेको आन्सर के ए बी ए सी, ए बी ए सी के हुन्छन् आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल अब हेर्नुस् यो क्वेसनमा के भनेको छन्, फाइन्ड आउट द ओड अन आउट। यसमा एउटा कुन फरक छ, हेर्नुस् कुन फरक छ। अब मलाई भन्नुस् यसमा जम्मा कतिवटा भोयल लेटर, एउटा भोयल लेटर, यसमा एउटा भोयल लेटर यु, यसमा भोयल लेटर छैन, यसकारण यो फरक हो। यसमा पनि एउटा भोयल लेटर ओ छ। हेर्नुस् यसमा पनि भोयल लेटर, यसमा पनि भोयल र यसमा पनि के भोयल छन् र यसमा के छ एउटा पनि भोयल लेटर छैन, यसकारण सी के छ फरक छ। नेक्स्ट ल अब हेर्नुस् यो क्वेसनमा यसमा पनि तपाईलाई त्यही भन्दैछन् कि odd one out given ग्रुप दिएको समूहमा, मतलब यो समूहमा कुन एउटा फरक छन् यो तपाईलाई के गर्नुपर्ने छन्, पत्ता लगाउनु पर्ने छन्। त हेर्नुस् यो पनि प्राइम नम्बर, यो पनि प्राइम नम्बर, यो पनि यो पनि यो पनि यो पनि, तर 81 प्राइम नम्बर छैन, यसकारण 81 के छ ग्रुपमा फरक छ। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल अब मलाई भन्नुस् त क्वेसनमा के भनेको छन्, यो जुन दिएको यो श्रेणी हो यसमा के छन् एउटा टर्म गलत छ, त्यो कुन टर्म हो, यो जुन यसमा एउटा टर्म के छन् गलत छन्, त्यो गलत टर्म तपाईलाई के गर्नुपर्ने छन्, पत्ता लगाउनु पर्ने छन्। तब हेर्नुस् यो कतिले इन्क्रिज छ, हजुरले मलाई भन्नुस् त यो कतिले 8 ले इन्क्रिज छ, यो बढेको छन् 8 ले बढेको छ। अब त्यस पछाडि कतिले इन्क्रिज छ, 27 ले इन्क्रिज छ, 27 ले इन्क्रिज छ भन्ने यसले तपाईको माइन्डमा केही पनि भनेन। यो चाहिँ 2 को क्युब हो, यो 3 को क्युब हो भने अब कतिको क्युबले बढ्नु पर्छ, 4 को क्युबले बढ्नु पर्छन्। 4 को क्युब भनेको 64 भनेको 6, हेर्नु त 4 र 3 के 7, यता के हुनु पर्यो 7 हुनु पर्यो, तर 6 यता के 990 के 6 छ। यसकारण यो जुन टर्म हो त्यो के हो, गलत हो। यो टर्म जुन छन् त्यो के छन्, गलत छन्।
हेर्नुहोस् यता के हुनुपर्छ 990 के 7 हुनु पर्यो। त्यस पछाडि हेर्नुहोस् न आफै मिल्छ। हेर्नुहोस् यो अब कतिले बढ्नु पर्यो 5 को क्युब भनेको 125 ले बढ्नु पर्यो। हेर्नुहोस् न 7 र 5 12 यो 2 म्याच गर्दैछ। यसरी हजुरहरूले के गर्नु होला कि टेस्ट गर्नु होला भनेको यो जुन टर्म हो यता हुनु पर्ने 997 छ यता के 900 के 96 यसकारण 996 के छन् गलत पद हो। यसरी हजुरले गर्नु होला। नेक्स्ट ल अब हेर्नुस् क्वेशनमा के भन्छ यो टाइपको क्वेशनमा हजुरले के गर्नु होला एकैचोटी लास्टमा पढ्नु होला। छ भने मान्छे केमा सुत्छ भने तपाईलाई के सोधिन्छ व्हाट वुड अ म्यान स्लीप। मान्छे केमा सुत्छन् त हाम्रो जिकेले के भन्छन् कि मान्छे बेडमा सुत्छन् ओछ्यानमा सुत्छन्। तर तपाईलाई के पत्ता लगाउनु पर्छन् कि ओछ्यानको कोड के हो यो चाहिँ यसमा खोज्ने। हेर्नुस् यो रूम इज कल्ड बेड। हेर्नुस् न बेड को कोड के छ बेड इज कल्ड के स्काई। यसको अर्थ हजुरले यसरी बुझ्नु होला कि मैन केमा सुत्छन् त ओछ्यानमा सुत्छन् बेडमा। बेडको जुन कोड हो त्यो के हो स्काई हो। यसकारण यसको आन्सर जुन हुन्छन् यो ओछ्यान हुँदैन बेड हुँदैन त्यहाँ के हुन्छन् स्काई हुन्छन्। दैट इज योर आन्सर। यसरी हजुरले गर्नु होला। नेक्स्ट ल अब हेर्नुस् त यो क्वेशन ल यो क्वेशनमा के दिएको छ क्वेशनमा के दिएको छन् यो जुन लेटरहरू छ यो लेटरलाई एउटा यो लेटरबाट एउटा अर्थपूर्ण शब्दहरू के गर्नुपर्ने छन् बनाउनु पर्ने हुन्छन्। जुन चाहिँ एउटा के भेजिटेबलको मतलब एउटा तरकारीको के होस् कि नाम बनोस् त्यही तपाईलाई भनेको छन्। भनेको हेर्नुस् त यो लेटरहरूबाट एउटा अर्थपूर्ण शब्द कुन बनाउन सकिन्छन् पम्पकिन PUMPKIN बनाउन सकिन्छन्। यो बनाउन सकिन्छन् यो लेटरहरूबाट भन्ने तपाईलाई के भन्छन् व्हाट इज द लास्ट लेटर of the word sofa। यसरी अर्थपूर्ण शब्द बनाउँदा सबभन्दा लास्टमा कुन लेटर पर्छ त एन पर्छ। दैट इज योर के आन्सर। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब हेर्नुस् यसमा हेर्नुस् त त्यो व्हाट को यो हाम्रो मैट्रिक्स हो। यो चाहिँ व्हाट को स्थानमा कुन लेटर हुन्छन् यो तपाईलाई के गर्नुपर्ने हुन्छन् पत्ता लगाउनु पर्ने हुन्छन्। भने हामी कसरी गर्छौं ए को प्लेस भ्यालु 1 डी को 4 एच को 8 एफ को 6 आई को 9 एम को 13 एन को 14 आर को 18। यो चाहिँ तपाईको माइन्डमा लेटर को प्लेस भ्यालु एकदमै फास्ट आउनु पर्छन्। र यो लेटर को प्लेस भ्यालु कसरी तपाईको माइन्डमा फास्ट आउँछन् यसको लागि हजुरले के गर्नु कोडिङ डिकोडिङ को फर्स्ट पार्ट हजुरहरूले निश्चित हेर्नु होला। त्यहाँ म चाहिँ 26 वटै अल्फाबेट लेटरहरूको मैले के गरेको छु कि सबैको प्लेस भ्यालु कसरी चाहिँ स्मरण गर्ने मैले त्यहाँ चाहिँ एउटा सिम्पल ट्रिक्स भनेको छु। र यो यदि तपाईहरुको माइन्डमा इन्स्टल भयो भने तपाई जस्तो सुकै कन्डिसनमा जुन सुकै लेटरको तपाई प्लेस भ्यालु विदिन सेकेन्डमा तपाई आफ्नो माइन्डमा ल्याउन सक्नुहुन्छ। ल हेर्नुस् अब हेर्नुस् त यो कतिले इन्क्रिज छ 3 ले 3 ले यो कतिले 4 ले यसमा पनि यो 3 ले बढेको छ यो 4 ले बढेको छ। हेर्नुस् यो 4 ले बढेको छ भने यता के 3 ले बढ्नु पर्छ 3 ले बढेर यो 14 हुनु पर्यो।
भने यता कति हुनुपर्छ 10 सरी यता कति के हुनुपर्छ 11 हुनुपर्छ। 11 भनेको के यसकारण आन्सर के हुन्छन् यता के हुन्छन् ए। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब हेर्नुस् यो क्वेशन छन् जम्मा 3 जना छन्। क्वेशनमा के भनेको छन् भने तातीमा न्यूनतम कति जना हुनुपर्छ। यता हामीलाई न्यूनतम पत्ता लगाउनु पर्ने छन्। यसकारण हामी के गर्छौं कि न्यूनतम हामी कसरी चाहिँ पत्ता लगाउन सक्छौं यसमा हाम्रो फोकस हुनुपर्छ। त अब हेर्नुस् क्वेशनमा के भनेको छ अगाडि एउटा ताती हो त मैले यसलाई मान दिए अगाडि। यसलाई अगाडि मान्दा यसलाई मलाई के मान्नु पर्छ पछाडि अथवा अन्तिमबाट यसरी हामीलाई मान्नु पर्छ। क्वेशनमा के भनेको छ हेर्नुस् यो सी को अगाडि 3 जना व्यक्ति छन् त यता सी छन् सी को अगाडि कति 3 जना। त्यसपछि तपाईलाई के भनेको छन् बी र सी को बीचमा 8 जना बी र सी को बीचमा 8 जना। ए र बी को बीचमा 5 जना त मैले यसलाई ए यता राखिदिए ए र बी को बीचमा 5 जना बी र सी को बीचमा 8 जना। हेर्नुस् न बी र सी को बीचमा 8 जना ए र बी को बीचमा 5 जना। त हेर्नुस् ए र बी को बीचमा 5 जना बी र सी को बीचमा 8 जना। यसको अर्थ हेर्नुस् अहिले चाहिँ बी र सी को बीचमा कति जना 5 जना र ए 6 जना। यसको अर्थ ए र सी को बीचमा कति जना 2 जना हैन 5 र 2 7 र ए आफै 8 जना भयो बी र सी को बीचमा। त्यस पछाडि के भनेको छन् यो ए भन्दा पछाडि मतलब यतातिर पछाडि कति जना 21 जना। त अहिले कति जना छन् ए भन्दा पछाडि यो 5 जना र यो बी भनेको 6 जना जम्मा हुनु पर्छन् 21 जना। यसको अर्थ 15 जना यता छन्। हेर्नुस् न 15 5 20 र यो कति 21 ए भन्दा के पछाडि के 21 जना भएन। अब तपाई काउन्ट गर्नुस् त टोटल कति जना हेर्नुस् कति जना 15 5 20 र 3 र 2 कति 5 भनेको 20 र 5 कति 25। यो 3 जना ए बी र सी 3 जना भनेको 25 र 3 कति 28 भनेको दैट इज योर के आन्सर। यदि तपाईलाई म्याक्सिमम भन्छ भने म्याक्सिमम यदि तपाईलाई निकाल्नु पर्यो भने यसको जुन आन्सर हुन्छन् त्यो फरक पनि हुन सक्छन् र यो आन्सर चाहिँ 40 हुन्छन्। हजुरहरूले ट्राई गर्नु होला। म्याक्सिमम यदि भनियो भने आन्सर के हुन्छन् 40 हुन्छन्। मिनिमम भनियो भने आन्सर के हुन्छन् 28 हुन्छन्। यसकारण यसको आन्सर के हुन्छन् 28 हुन्छन् 40 हुँदैनन्। यसरी हजुरले बुझ्नु होला। नेक्स्ट ल अब हेर्नुस् यो हाम्रो क्वेशन हो। ल यो क्वेशनमा के भनेको छ ए बी सी डी ई एफ जी र एच 8 जना छन्। त्यही क्रम तथा समान दूरीमा एउटा गोलाकार टेबलको चारैतिर बसेका छन्। तिनीहरूको स्थान घडी घुम्ने दिशामा छन्। यदि उत्तरतर्फ बसेको जी ले सी सँग सीट साटासाट गर्यो तथा बी ले एफ सँग सीट साटासाट गर्यो भने अब एफ को दाहिने तर्फ को बसेको रहेछ। त हेर्नुस् जम्मा कति जना छन् 8 जना छन्। त हेर्नुस् म कसरी गरिदिन्छु 8 जना छ भने हजुर सर्कल छन् हैन यो सर्कलमा 8 जना भने हामी कसरी गर्छौं यो यसरी यो 8 जना भएन। हेर्नुस् त यो 8 जना क्वेशनमा भनेको छन् ए बी सी डी हेर्नुस् एच
त्यही क्रम तथा समान दूरीमा एउटा गोलाकार टेबलको चारैतिर बसेका छन् र तिनीहरूको स्थान घडी घुम्ने दिशामा छन्। मतलब त्यही क्रम ए बी सी डी ई एफ जी र एच यो हो समान दूरीमा हेर्नुस् र घडी घुम्ने दिशामा हेर्नुस् न यो घडी घुम्ने दिशामा। त्यसपछि के भनेको छन् यदि उत्तरतर्फ बसेको जीले त हेर्नुस् त जीले त हेर्नुस् यता चाहिँ जी उत्तरतर्फ बसेको छैन। यसकारण तपाईलाई के गर्नुपर्छन् या त यसलाई उत्तर मान्नुपर्छन् या त तपाईलाई यसरी हेर्नुस् यसरी यदि तपाईले नसोचिकन लेख्नुभयो भने तपाईको लेखा यस्तो पनि हुन सक्छन्। यसकारण जी कहाँ हुनुपर्छन् यता हुनुपर्छन् जी ध्यान दिनु होला। यसकारण यता के हुनुपर्छन् उत्तरतर्फ बसेको जी यता भनेको छन् हेर्नुस् यता यदि उत्तरतर्फ बसेको जी भनेको जी कहाँ हुनुपर्छन् यता हुनुपर्छ। यता ध्यान दिनु होला यो जी यता हुनुपर्छन् जी यो यसरी हैन यता जी भनेको यता के एच यता ए बी सी डी ई एफ हेर्नुस् यो हाम्रो के हुनुपर्छन् ठीक चाहिँ एरेन्जमेन्ट यो हो हजुर भन्ने तपाईलाई बुझ्नु पर्छन्। त अब हेर्नुस् यदि उत्तरतर्फ बसेको जी ले सी सँग सीट हेर्नुस् यो सी सँग सीट सटासाट गरियो भनेको यता जी बस्यो यता सी बस्यो। अब फेरि हेर्नुस् तथा बी ले एफ सँग त हेर्नुस् यता बी ले एफ सँग त यता एफ यताको बी यता बी सटासाट गरियो भने अब एफ को दाहिने तर्फ अब हेर्नुस् त यो एफ को दाहिने तर्फ को पर्छ ए पर्छ दैट इज योर के आन्सर। यसरी हजुरहरूले बुझ्नु होला। नेक्स्ट ल अब हेर्नुस् क्वेशनमा के भनेको छन् कोडिङ डिकोडिङ हो। क्वेशनमा भनेको छ कि टेबलको कोड यो छ भने जुसको कोड के हुन्छ यो हाम्रो क्वेशनले भनेको हो। तब हेर्नुस् टेबलको कोड के छ हजुरले ध्यान दिनुस् त TABLE टेबलको कोड के त हेर्नुस् टी को जी ए को जेड बी को वाई एल को ओ ई को भी यो चाहिँ के छन् अपोजिट लेटर हो। अपोजिट लेटर भनेको यसको प्लेस भ्यालु 20 छ भने यसको 7 मतलब दुवैको सम कति 27 हेर्नुस् न ए को 1 भनेको बी को जेड को कति 26 बी को 2 भने यसको कति 25 हेर्नुस् न दुवैको सम के 27। यदि दुवैको सम 27 छ भने यस्तो पेयरलाई हामी के भन्छौं अपोजिट लेटर भन्छौं अथवा रिभर्स पेयर भन्छौं। रिभर्स पेयर कसरी तपाईको माइन्डमा फास्ट आउँछन् यसको लागि हजुरले के गर्नु कोडिङ डिकोडिङ को फर्स्ट पार्ट निश्चित हेर्नु होला किनभने कोडिङ डिकोडिङ को फर्स्ट पार्ट एकदमै इम्पोर्टेन्ट छन् भर्बल रिजनिङ को लागि। नेक्स्ट तब हेर्नुस् भनेको अब मलाई कसको कोड चाहियो जुसको कोड चाहियो भने जे को रिभर्स पेयर कति क्यू यू को एफ आई को आर भने क्यू एफ आर कुनमा छ त हेर्नुस् यसमा छन् क्यू एफ आर यसमा छ भनेको दैट इज योर के आन्सर। यसरी हजुरहरूले गर्नु होला। पहिला तपाईहरु के गर्नुस् कि कोडलाई ब्रेक गर्नुस्। यदि कोड ब्रेक गर्यो भने यो डिकोडिङ गर्न गाह्रो हुँदैन किनभने सेम रुल्सबाट हामी के गर्दिन्छौं डिकोड गर्दिन्छौं। यसकारण मेन टार्गेट तपाईको माइन्डमा आउनु पर्छन् कोडिङ कि कोड कसरी गरेको हो। यसरी हजुरले गर्नु होला। नेक्स्ट ल अब हेर्नुस् यो क्वेशन ल हेर्नुस् त
जम्मा कतिजना छन् ABCDEF एक लाइनमा पश्चिम दिशामा फर्केर बसेका छन्। त हेर्नुस् मैले मान दिए पश्चिम, यता हेर्नुस् त यो पश्चिम कतिजना छन् 6 जना, त यो 2 जना, यो फेरि 2 जना, फेरि यो के 2 जना पश्चिम। त अब हेर्नुस् त यो यदि वेस्ट छ भने राइट सबैको राइट कुन हुन्छ? यो चाहिँ सबैको राइट हुन्छ, यो चाहिँ लेफ्ट हुन्छ। क्वेशनमा भनेको छन् यी चाहिँ दायाँ तर्फको पुछारमा छैन, मतलब यी चाहिँ यता बस्न सक्दैन, मतलब यता छैन यी, यो कुरा तपाईलाई त्यो इन्फर्म गरेको हो। त्यसपछि के छन् बी चाहिँ सी को ठीक दाहिने तर्फ छन्, बी चाहिँ के सी को ठीक दाहिने, यसको अर्थ बी र सी यसरी बस्नु पर्छन्, बी माथि सी तल्ल, यसरी हजुरले बुझ्नु होला यता छ भने, किनभने यो दाहिने भनेको यता छन्। हेर्नुस् त बी चाहिँ सी को के ठीक दाहिने छ, तर एफ को बायाँ तर्फ छन्, यो जुन बी छन् त्यो एफ को के बायाँ भनेको यता हो। त्यसपछि के भन्छन् डी चाहिँ ए र सी को बीचमा, त सी यता हो भनेको ए यता हुनु पर्छन्, ऐन सी र ए को बीचमा डी हुन्छन् भनेको कतिजना 5 जना आइसक्यो, ई यता छैन, तेरो त यो 5 जना यसरी क्रममा हुनै पर्छन् र ई यता छैन भनेको ई यता हुनु पर्छन्। यो कसरी यता एफ, यो बी हुनु पर्छ, यता सी, यता डी र यता के ए हुनु पर्छ। अब सबै कन्डिसन के हुन्छन् सेटिस्फाइड हुन्छन् भन्ने अब तपाईलाई सोधेको छन् कि यो दायाँ छेउमा को बसेको छ, त एफ बसेको छ, त्यही त तपाईलाई सोधेको हो। हेर्नुस् त छ भने को चाहिँ दायाँ छेउमा छ, त दायाँ छेउमा एफ छ, द्याट इज योर आन्सर। नेक्स्ट ल अब हेर्नुस् यो क्वेशन, ल यो क्वेशनमा हेर्नुस् त सबैजनाले, यो क्वेशनमा हजुरलाई के गर्नुपर्छ, हजुरको एउटा सिम्पल ट्रिक छ कि जति पनि प्रोनाउन छन् यसलाई के गरिदिने नाउनमा कन्भर्ट गरिदिने। हेर्नुस् यसमा के छन् पोइन्टिङ टु राम, रामलाई देखाउँदै कसले भन्दै छिन्, राधाले भन्दै छिन्, राधाले भन्दै छिन्। तब हेर्नुस् ही भनेको को राम, ही भनेको राम, माई भनेको को राधा, राधा माई भनेको राधा। त हेर्नुस् राधा फादर्स ओन्ली सन, त हेर्नुस् मैले के गरिदिए यो राधा छ, राधा को यो फादर हो, एक जेनेरेसन माथि यो फादर हो, फादर को ओन्ली सन, ओन्ली सन हो, यो सन हो भन्ने, यो चाहिँ राधा को ब्रदर हो यो। ल अब हेर्नुस् राधा फादर्स ओन्ली सन भनेको यो प्लस यो यो, हेर्नुस् राम इज सन छन् कसको, यसको, हेर्नुस् यसको, यसरी हजुरले भन्नु राधा फादर्स ओन्ली सन भनेको राधाको ब्रदर, यो राधाको ब्रदर। राम जुन छन् सन छन् यसको, यसको सन हो राम, राम सन हो, यो सन हो राम, राधाको ब्रदरको सन हो राम। अनि त्यसपछि तपाईलाई भन्दैछन् हाउ इज राम्स मदर, त हेर्नुस् यो सन छ भनेको यो फादर भयो, भनेको रामको मदर यो रामको मदर हो, रामको मदर भनेको यो चाहिँ फादरको वाइफ, यो चाहिँ के छन् यो वाइफ हो, यो चाहिँ के हस्बैन्ड छ, यो वाइफ हो भने तपाईले भन्छन् रामको जुन यो मदर हो यो चाहिँ राधाको को पर्छ, त हेर्नुस् यो ब्रदर हो, यो ब्रदर हो, यो भाइ हो, यो ब्रदर हो
ब्रोदर हो। ब्रोदरको यो के छ वाइफ छ। त राधाको यो ब्रोदर ब्रोदरको यो वाइफ। त ब्रोदरको वाइफलाई राधाले के भन्छन् भाउजू भन्छन्, सिस्टर इन ल भन्छन् भनेको आन्सर सी। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल हेर्नुस् यो क्वेशन। क्वेशनमा के भनेको छन् 5th मार्च अ पार्टिकुलर इयर इज के फ्राइडे। कुनै खास वर्षको 5 मार्च कुन डे छ फ्राइडे छ। अनि तपाईलाई के भन्दैछन् व्हिच डे अफ द वीक विल अन द 5th के नोभेम्बर। 5th नोभेम्बरमा कुन डे पर्छ यो तपाईलाई के गर्नुपर्ने हुन्छ पत्ता लगाउनु पर्ने छन्। त अब हेर्नुस् हामी यसलाई कसरी पत्ता लगाएको छौँ। अब मलाई भन्नुस् त 5 मार्च त बितिसक्यो भनेको मार्चको कति दिन बाँकी छ। त मार्च चाहिँ कतिको महिना हुन्छन् 31 को। त मार्चको अब हेर्नुस् यता मार्चको कति दिन बाँकी 26 दिन किनभने 5 मार्च त बितिसक्यो भन्नु जम्मा 31 हुन्छन्। त मार्चको 26 दिन बाँकी। तब मलाई हेर्नुस् मार्च त्यसपछि के अप्रिल त्यसपछि मे त्यसपछि जुन त्यसपछि जुलाई त्यसपछि अगस्त त्यसपछि सेप्टेम्बर त्यसपछि अक्टोबर त्यसपछि के नोभेम्बर 5th मलाई चाहियो। त यसको अर्थ के नोभेम्बरको कति 5। त अब मलाई भन्नुस् यो 26 दिनमा वीक भन्दा एक्स्ट्रा कतिवटा दिन त्यो मलाई चाहियो। हेर्नुस् यसमा 3 वीक 7 या 21 3 वीक अनि कतिवटा एक्स्ट्रा डे 5 वटा एक्स्ट्रा डे वीक भन्दा एक्स्ट्रा। त हेर्नुस् न वीक भन्दा एक्स्ट्रा कसरी निकाल्ने यसमा 7 ले भाग गर्ने रिमाइन्डर लेख्ने। त 7 या कति 21 3 वीक अनि के 3 वीक भनेको यता कति 5 वटा के एक्स्ट्रा डे। त हेर्नुस् अप्रिल कतिको मन्थ हुन्छन् कति दिनको मन्थ हुन्छन् अप्रिल 30 को मे 31 को यो तपाईको माइन्डमा फास्ट आउनु पर्छन्। जुन 30 को जुलाई 31 को अगस्त 31 को सेप्टेम्बर 30 को अक्टोबर 31 को। यसरी हजुरले एउटा सिम्पल लजिक छन्। हजुरले के गर्नु होला एउटा सिम्पल फर्मुला हुन्छन् SAJN साजुन S मिन्स के सेप्टेम्बर A मिन्स अप्रिल J मिन्स जुन N मिन्स नोभेम्बर। यो 4 वटा महिना जुन हुन्छन् साजुन यो चाहिँ 30 को हुन्छन् बाँकी सबै 31 को हुन्छन् र फेब्रुअरी जुन हुन्छन् त्यो चाहिँ के हुन्छन् 28 को हुन्छन्। यसरी हजुरले बुझ्नुला यो 4 साजुन भनेको S मिन्स सेप्टेम्बर। त हेर्नुस् न सेप्टेम्बर 30 को छैन। A मिन्स के अप्रिल। त हेर्नुस् यो अप्रिल 30 को छैन। यो J मिन्स जुन। त जुन चाहिँ 30 को छैन। नोभेम्बर त यो 5 मात्रै बितेको हो। त अब मलाई भन्नुस् यो 30 दिनमा कतिवटा वीक भन्दा एक्स्ट्रा। हेर्नु 7 चौको 28 4 वटा वीक यो 2 वटा के एक्स्ट्रा डे यसमा 3 वटा एक्स्ट्रा डे यसमा 2 वटा एक्स्ट्रा डे मतलब वीक भन्दा एक्स्ट्रा यसमा 3 वटा यसमा 3 वटा यसमा 2 वटा यसमा 3 वटा र यसमा 5 वटा मतलब 7 भन्दा बढीको कामै छैन। तब हेर्नुस् यो 5 र 2 के 7 कामै छैन किनभने 1 वीक आउने बित्तिकै यसलाई के गर्दिने हटाइदिने। अब हेर्नुस् 3 र 2 5 र 3 8 भनेको यसमा पनि 8 बन्यो भनेको 1 मात्रै बाँकी। यसरी सोच्नु होला 3 2 5 र 3 8 1 मात्रै बाँकी किनभने 7 आउने बित्तिकै डिलिट किनभने 7 भनेको 1 वीक हुन्छन् 1। अब हेर्नुस्
3 र 2 कति 5 र 1 कति 6 आ 6 र 3 कति 9 आ 9 भन्ने बित्तिकै के विक भन्दा 2 त यो 2 मात्रै बाँकी। यसरी गर्नु होला, विक आउने बित्तिकै के हुन्छन् त्यो बाँकी हुन्छन् सबैजना। 5 र 2 कति 7 आ 7 भनेको के 0 भने हेर्नुस् त, यदि यो फ्राइडे छ भन्ने यसमा के 0 दिन पछाडि, किनभने यता 0 आयो सबैजनाले। यसमा हेर्नुस् यो 5 र 2 7 यसलाई एकदमै विचार गर्नुपर्छ। 5 र 2 7 0 कामै छैन। 3 2 5 र 3 8 1 मात्रै बाँकी, किनभने 7 को कामै छैन। अब 1, अब हेर्नुस् यो 3 र 1 4 2 6 र 3 कति 9 आ 9 भनेको 7 भन्दा बढी आउने। हेर्नुस् यो 3 2 5 र 3 के 8 र 1 9 आउने बित्तिकै के यसबाट 7 माइनस गर्ने, एकदम 7 को कामै छैन। त्यो 9 - 7 भनेको के यो 2 र 5 र 2 भनेको के 7 आ 7 भनेको 0 भने तपाई के गर्नुस्, यो फ्राइडेमा 0 जोड दिनुस्। आ फ्राइडे प्लस 0 भनेको के फ्राइडे, दैट इज योर के आन्सर। नेक्स्ट त अब हेर्नुस् त यो क्वेशनमा के दिएको छन्, क्वेशन 14 नम्बरमा क्वेशनमा के छन् कि 2 संख्याहरूको 2 संख्या भनेको n1 र n2 2 संख्याहरूको अनुपात 4:5 त यसलाई यो 4:5 भनेको म त्यो संख्या के मान्दिन्छु, एउटा संख्या 4x मान्दिन्छु, अर्को संख्या म 5x मान्दिन्छु। र ध्यान दिनु होला यो x र x कटेर यो चाहिँ के हुन्छन् रेशियो बनेको हुन्छन् भने यसको एलसीएम कति हुन्छन् 4 × 5। हेर्नुस् त यो त कमन हो, दुवैमा कमन हो त इन्टु के x यो इक्वल टु के एलसीएम। एलसीएम कति दिएको छ 180 भनेको मलाई सानो संख्या चाहियो, सानो संख्या भनेको 4x। त हेर्नुस् न यो 4 × 5 × x बराबर 180 छ भने यो 4x बराबर कति, यो 4x 180 बाई कति 5, यो 5 ले 5 तिया 15 भनेको 30 6 पंचे 30, यसको अर्थ 4x बराबर कति 36, दैट इज योर के आन्सर। भने तपाईहरुले के सोच्नु होला, यदि एलसीएम दिएको छ भने एलसीएम 180 दिएको छ, सानो संख्या चाहियो भने के गर्नु, यो ठुलोले भाग गर्दिने, यो 5 ले भाग गर्दिने 5 रेशियोले भनेको कति 36, दैट इज आन्सर। यदि तपाईलाई ठुलो संख्या चाहियो भने यो 4 ले भाग गर्दिने, यसरी हजुरले गर्नु होला। नेक्स्ट ल अब हेर्नुस् यो क्वेशनमा के छ, 20 लिटर मिश्रण छ। त हेर्नुस् त यो 20 लिटर मिश्रण छ, यसमा के छन् दूध र पानीको अनुपात 3:1 छ। यो मिल्क हो, यो वाटर हो, त मलाई रेशियोको सम कति 4 आ रियलमा मिल्क र वाटरको सम कति 20। त हामी यसलाई के गर्दिन्छु 20 बनाइदिन्छु इन्टु 5 भनेको यता पनि इन्टु 5 यता पनि के इन्टु 5। यसको अर्थ मिल्क कति 15 लिटर, वाटर कति 5 लिटर, अनि न 15 र 5 20। क्वेशनमा के भनेको छ मिश्रणमा दूधको मात्रा कति थप्दा, त दूधको मात्रा थपेको छ, मिल्क थपेको छ, वाटर चाहिँ के छ 5 लिटरको 5 लिटर नै वाटर छ। थप्दा कति अनुपात हुन्छन् 4:1 अनुपात हुन्छन्।
त हेर्नुहोस्, यता 5 भनेको यता पनि यो 1 पनि 5 हुनुपर्छ। त यता इन्टु 5 गरिदिने, किनभने यता यो 5 हो भने यता पनि के हुनुपर्छ पानी सेम। त यता इन्टु 5 गर्दा यो 5 हुन्छन् भनेको यता पनि इन्टु के 5। यसको अर्थ मिल्क कति लिटर? 20 लिटर, पानी 5 लिटर, अनि रेसियो चाहिँ 4:1 हुन्छ। त सुरुमा 15 थियो, पछिबाट कति भयो? 20। यसको अर्थ 5 लिटर के छन्? मिल्क थपेको छ। द्याट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल अब हेर्नुहोस् त क्वेसनमा के दिएको छ। ल यो क्वेसनलाई सबैजनाले बुझ्नुहोस् त। यो सिम्पल क्वेसन हो र यसमा कन्सेप्ट यदि तपाईँको क्लियर छ भने तपाईँ यो क्वेसन मजाले गर्न सक्नुहुन्छ। त हेर्नुहोस्, यसमा दुईजना छन्। 8:50 बजे भन्दा 20 मिनेट अघि, 20 मिनेट भनेको के? 8 के 30 बजे, 8:30 बजे को पुग्यो स्थानमा? सरिता। हेर्नुहोस् त, मिनेट अघि बैठक स्थानमा पुग्दा सरिता पुग्यो। त यति बजे सरिता पुग्यो, यति बजे सरिता पुग्यो। अब हेर्नुहोस् त, ए पुग्दा सरिता 8:30 मा पुग्दा एकजना भन्दा कति मिनेट ढिलो पुगेको छ? त हेर्नुहोस्, यो पुग्ने व्यक्ति भन्दा आफू चाहिँ 30 मिनेट छिटो पुगेको छ। 30 मिनेट छिटो पुगेको हो। को भन्दा? यो एउटा व्यक्ति भन्दा 30 मिनेट छिटो पुगेको हो। यसको अर्थ यो व्यक्ति जुन छन्, यो व्यक्ति कति बजे पुगेको होला? 9 बजे पुगेको होला। यो व्यक्ति 9 बजे पुगेको होला। किनभने सरिता 8:30 मा पुग्दा यो व्यक्ति भन्दा आधी घण्टा अघि पुगेको हो, छिटो पुगेको हो। यसकारण यो व्यक्ति चाहिँ 9:30 मा पुगेको हो। तर क्वेसनमा भनेको छ यो व्यक्ति 9:30 मा पुग्दा बैठकमा 40 मिनेट ढिलो थियो यो व्यक्ति। यसको अर्थ यो भन्दा 40 मिनेट के अघि चाहिँ बैठक सुरु भएको थियो। त यो भन्दा 40 मिनेट अघि भनेको के? 8 बजेर कति? 8 बजेर कति? 20। अनि न 40 मिनेट पछाडि चाहिँ त्यो 9 बज्छन्। यस कारण बैठक चाहिँ के 8:20 मा थियो। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब हेर्नुहोस् त यो क्वेसन। ल यो क्वेसन सबैजनाले क्वेसन पढ्नुहोस् त। ल क्वेसनमा के भनेको छन्? एउटा व्यापारीले क्रय मूल्यको यो 40%, यसलाई 40% बनाइदिनुहोस् त। यो 40% हो। एबोभ द कोस्ट प्राइस। अब हेर्नुहोस् त, मैले सिपी मान दिए कति? 100। 40% बढाएर मूल्य अंकित गरियो। 40% बढाएर। यसको अर्थ एमपी बराबर मार्केट प्राइस कति? 140। किनभने 40% बढाएर उसले के गरिदियो? सामानमा चाहिँ मूल्य चाहिँ अंकित गरिदियो। त्यसपछि कति प्रतिशत छुट दिएको छ? 15%। 15% छुट दिएको छ। त 100 मा 15, 40 मा 40 को 15% कति? हेर्नु, 40 को 15% कति? 15 कति? 40 को हेर्नुहोस् त, यो 40 को मात्रै निकाल्नुहोस् त। 15% भनेको कति? 6 1 0 1 0 15 चौको 60 6। यसको अर्थ बुझ्नुहोस्, 140 को 15% कति हुन्छ? 15%। 15 प्लस 6
भनेको कति 21 हुन्छन्। यसरी हजुरले सोच्नु होला, यो हैन कि अब चाहिँ 140 को 15% यसरी निकाल्न थाल्ने। यसरी निकाल्नु भयो भने के हुन्छ, यो टाइम वेस्ट हुन्छन्, अरु साथीले तपाईलाई निश्चित जित्दिन्छन्। यसरी हजुरले बुझ्नु होला। हामी यसलाई कसरी सोच्छौं, 100 मा 15 भनेको 15 छुट पायो 100 मा। अब 40 मा कति, त 40 को 15% निकाल्दिनुस्। 40 को 15%, 1 0 ले 1 0 15 चुका 60 भनेको 6, 1 0 यता 1 0 6, यसको 15 र 6 21। यसको अर्थ 140 को 15% भनेको 21, मतलब 21 रुपैयाँ के पायो, छुट पायो। यसको अर्थ उसले कतिमा बेच्यो, त 20 घटाइदिने भनेको 120, फेरि 1 घटाइदिने भनेको 119, मतलब 119 मा बेच्यो। 100 मा किनेको सामान 119 मा बेच्यो भने के 19 के रुपैयाँ के फाइदा भयो। यसको अर्थ के 100 मा 19 भनेको के 19% के भयो, प्रॉफिट भयो। दैट इज योर आन्सर। यसरी हजुरले गर्नु होला। नेक्स्ट ल यो क्वेशनलाई हेर्नुस् त। क्वेशनमा के भनेको छन्, 320 प्रति किलोग्राम पर्ने के दार्जिलिङ चिया, यो सिपी हो। दार्जिलिङ चियाको सिपी कति, दार्जिलिङ चियाको सिपी कति, 320। यो दार्जिलिङ चियाको सिपी हो। इलाम चियाको सिपी कति, इलाम चियाको सिपी कति, 200 के 50। इलाम चियाको 200 के 50, यो 250 हो। 200 के 50। अब हेर्नुस् कतिमा बेचेको छ, 324 मा बेच्दा यो के हो, एसपी हो। 300, ध्यान दिनुस्, 324 मा बेच्दा 20% नाफा भयो। मिक्सरलाई मिक्स गरेर, यो चाहिँ मिक्सरको एसपी हो, मिक्सरको एसपी हो। मलाई चाहियो मिक्सरको सिपी चाहियो। यो 324 मा बेच्दा 20% नाफा भयो। यसको अर्थ यो 324 बराबर के 120%, किनभने यो 324 मा बेच्दा के 20% नाफा भयो। यसको अर्थ 120% बराबर 324 हो। भनेको 100% बराबर कति, त 324 बाई 120 इन्टु के 100, सरी यो यति बाई कति 120 इन्टु के 100। त हेर्नुस् 1 0 ले 1 0, 12 दूना कति 24, 12 सत्ते 84। यसको अर्थ 270। यसको अर्थ यो र योलाई मिक्स गर्दा उसलाई कतिमा किन्नु पर्छ, 270 मा किन्नु पर्छन्। यो चाहिँ मिक्सरको सिपी हो। यसरी हजुरले बुझ्नु होला। त अब हेर्नुस् हामी के गर्दिन्छौँ, अब एलिगेसन रुल्स लगाइदिन्छौँ। ल अब मलाई भन्नुस् यसको डिफरेन्स कति 20, यसको डिफरेन्स कति 50। आ दुबईको रेशियो कति 1 0 ले 1 0 कट्यो भनेको 2:5। त्यही तपाईलाई रेशियो सोधेको हो कि कुन रेशियोमा मिसाउँदा, त 2:5 रेशियोमा के गर्नुपर्छ, मिसाउनु पर्छ। दैट इज योर आन्सर। र यो क्वेशनहरु त्यो नाफा नोक्सानको हाई लेभल को क्वेशन हो। यो क्वेशन जति बेला म चाहिँ प्रॉफिट लस गर्छु त्यति बेला यो क्वेशन को बारेमा म चाहिँ डिटेलमा बेसिक देखि हाई लेभल को कन्सेप्ट म त्यति बेला के गर्छु, डिस्क्राइब गर्छु। अहिले हजुरले यति बुझ्नुस्। नेक्स्ट ल अब हेर्नुस् क्वेशन 19 मा के छ। 300 ग्राम चिन्नी को घोलमा
40% चिन्नी छ। हेर्नुस् त यो 300 ग्रामको घोलमा 40% चिन्नी। यसको अर्थ के 40% भनेको कति 100 के 20 ग्राम चिन्नी छ। चिन्नी हो यो चिन्नी हो। यसको अर्थ पानी कति 180 ग्राम बाँकी पानी मतलब 60% के छ पानी छ यो पानी हो। क्वेशनमा के भनेको छ कि 50% चिन्नी बनाउन कति चिन्नी थप्नु पर्छन्। यसको अर्थ पानी सेम हो। अहिले पनि पानी कति छ 180 पछिबाट पनि के 180। त मलाई भन्नुस् 50% चिन्नी यसको अर्थ 50% पानी। हेर्नुस् यसको अर्थ 180 50% पानी। यसको अर्थ के 50% के हुनुपर्छ चिन्नी हुनुपर्छ। यसको अर्थ 180 हो भने पछिबाट के हुनुपर्छ 180 के हुनुपर्छन् ग्राम चिन्नी पनि हुनुपर्छ। त सुरुमा 120 छ यो 50% हुनलाई चिन्नी 180 हुनुपर्छ। यसको अर्थ कति थपेको हो 60 थप्नु पर्दैन 120 छन् पछिबाट 180 हुनुपर्छ। किनभने 50% यो भनेको 50% यो 50% पानी भनेको 180 ग्राम त 50% चिन्नी भनेको पनि 180 ग्राम हुनुपर्छ। त अहिले चाहिँ 120 छन् यसको अर्थ 60 थप्नु पर्छन् अनि नै 180 हुन्छन्। यसकारण के हुन्छन् 180 दैट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल अब हेर्नुस् त यो क्वेशन सबैजनाले क्वेशनमा के दिएको छ कुनै परीक्षामा 34% गणितमा र 42% अंग्रेजीमा फेल भए फेलको दिएको छन् र 20% दुवैमा फेल भए त हजुरलाई के गर्नुपर्छ दुवैबाट सुरु गर्नुपर्छ। 20% दुवैमा फेल भए हेर्नुस् 34% गणितमा यो के हो गणित हो यो मैथ हो ध्यान दिनुस् त यो चाहिँ के छ इंग्लिश छ। त यो पुरै मैथमा 34% त 20% आइसक्यो भनेको बाँकी के 14% त त्यही हो न 14 र 20 भनेको 34। यता 20 आइसक्यो इंग्लिशमा बाँकी कति छन् 42। यसको अर्थ के 22 यता बाँकी यो 22। टोटल विद्यार्थी भनेको कति 100% टोटल विद्यार्थी भनेको के 100%। अब जोड्नु त यो सबै कति छन् 4 र 2 6 ध्यान दिनुस् यो 20 40 र 10 50 यसको अर्थ के 56% विद्यार्थी के छ फेल छ किनभने यो टोटल भनेको कति छन् 56 हो। हेर्नुस् न यो 20 40 10 50 4 र 2 6 भनेको 56% विद्यार्थी के छन् फेल छ। यसको अर्थ 44% विद्यार्थी के होला पास होला दैट इज योर के आन्सर। भने तपाईलाई के भन्दै छन् हु पास इन बोथ सब्जेक्ट कति प्रतिशत 44%। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल हेर्नुस् 3 क्रमागत जोड संख्याहरू त मैले मान दिए 3 क्रमागत जोड संख्या मैले मान दिए एउटा x - 2 अर्को मान दिए x अर्को मान दिए x + 2 जोड छन् यसकारण यो 2 ले बढ्छन्। हेर्नुस् यो 2 ले बढेको छ यो पनि 2 ले बढेको छ
र ध्यान दिनुस्, यसरी यदि तीनवटा यदि संख्या छ भने हजुरहरूले के बुझ्नु होला, यसको जुन एभरेज जुन हुन्छन् त्यो कति हुन्छन्, यो बीचको संख्या यो x हुन्छन् एभरेज, यो बीचको संख्या एभरेज हुन्छन् भने तीनवटा संख्याको एभरेज कति, x, यो बीचको एभरेज हुन्छन्। यसको अर्थ यो प्लस बाई 3 भनेको कति, यो x, एभरेज भनेको x हुन्छन्, बीचको संख्या हुन्छन् एभरेज। हजुरले ध्यान दिनु होला, एभरेज x भनेको तीनैको सममा 3 ले डिभाइड गर्नुभयो भने त्यो x हुन्छन् भनेको सम बराबर कति, तीनैको सम बराबर कति, यो 3 चाहिँ यता जान्छन्, तीनैको सम बराबर कति, 3x, यो चाहिँ सम हो, सम यो 3 यता। क्वेशनमा भनेको छन् यो जुन सम छ त्यो एभरेज भन्दा 28 ले बढी छ, यो जुन सम हो, यो जुन 3x छन् त्यो एभरेज त x हो, एभरेज भन्दा 28 ले बढी छ, यो भनेको छन् 3x जुन छन्, यो जुन सम हो त्यो के छ, यो चाहिँ एभरेज भनेको x छ, यो एभरेज भन्दा 28 ले बढी छ भनेको। अब मलाई भन्नुस् त, यो 2x बराबर 28 त x बराबर के 14 भने तपाईलाई के भनिन्छन्, देन द स्मलेस्ट अफ दिज 3 नम्बर्स इज, भनेको सबभन्दा सानो संख्या कुन, त हेर्नुस् यो x भनेको यो 14, सबभन्दा सानो संख्या भनेको x - 2, त 14 - 2 भनेको के 12, द्याट इज योर आन्सर। यसरी हजुरहरूले गर्नु होला, तपाई चेक पनि गर्न सक्नुहुन्छ। यसरी हजुरले के गर्नु, चेक गर्नु होला र चेक गर्नुभयो भने यो सबभन्दा सानो संख्या के हुन्छन्, 12 हुन्छन् र तीनवटा संख्या कुन कुन हुन्छन् हजुरले भन्न सक्नुहुन्छ। तीनवटा संख्या कुन कुन हुन्छन्, हेर्नुस् तीनवटा संख्या कुन हुन्छन्, एउटा 12 हुन्छन्, त्यसपछि इभेन हो अर्को चाहिँ 14 हुन्छन्, अर्को चाहिँ 16 हुन्छन्। हेर्नुस् तीनैको एभरेज निकाल्नु भयो भने तीनैको जुन एभरेज जुन हुन्छन् त्यो चाहिँ 14 हुन्छन्, 14 हुन्छन्। र म तपाईले भनौं यदि तीनैको सम निकाल्नु भयो भने एभरेज जुन 14 छ नि, यो 14 भन्दा के 28 ले बढी हुन्छन्, 28 ले बढी हुन्छन्, मतलब 14 + 28 हुन्छन्। यो तीनैको सम निकाल्नुस् न त, हेर्नुस् न यो 12 यो 16 यो दुवैको के 28 छैन, यो 14 भन्दा हेर्नुस् यो 28 बढी छैन। यसरी हजुरले गर्नु होला, यसका आन्सर के हुन्छन् 12 हुन्छन्। यसरी हजुरले बुझ्नु होला। नेक्स्ट ल अब मलाई भन्नु, यो फिगरमा जम्मा कतिवटा ट्रायंगल छन् भने हामी कसरी गर्छौं त, हेर्नुस् त यो सबैलाई थाहा छन्। यो भर्टेक्सबाट हेर्नुस् यो 1 2 3 सबैको सम कति 6, मतलब यो भर्टेक्सबाट 6 वटा भनेको यो भर्टेक्सबाट पनि 6 वटा, यो भर्टेक्सबाट पनि 6 वटा ट्रायंगल, यो सानो सानो देखियो। यो भर्टेक्सबाट 3 वटा, हेर्नुस् त मतलब यसको बीचमा 3 वटा, एउटा यो ठुलो ट्रायंगल त्यो हो एउटा भनेको सबैको सम कति 6 6 12 6 18, 18 र 4 कति 22, यसमा जम्मा कतिवटा ट्रायंगल 22 वटा। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब हेर्नुस्, क्वेशनमा के भनेको छ कि यसमध्ये कुन 3 वटालाई कम्बाइन गर्दा 3 वटा फिगरबाट एउटा स्क्वायर बन्छन्। त हेर्नुस् म चाहिँ के गर्दिन्छु, सुरुमै एउटा स्क्वायर बनाइदिन्छु। विचार गर्नुस् हजुरले, यसरी मैले सुरुमै एउटा स्क्वायर बनाइदिए। हेर्नुस् त स्क्वायर बनाइदिए,
यसमा म चाहिँ के गर्छु, यो फिगर मैले पुट गरेँ त ध्यान दिनुस्, यो फिगर भनेको यो फिगर हो, हेर्नुस् त यो फिगर हो, यो फिगर हो, यो बीचको भनेको यो 3 नम्बर, यो 3 नम्बर, यो 3 नम्बर, जसको यो चाहिँ यो भर्टेक्स र यो भर्टेक्स विचार गर्नुस्, यो भर्टेक्स यो हो, यो भर्टेक्स यो हो। यसरी हजुरले बुझ्नुस् त भनेको यो जुन छन् यो 2 नम्बर, यो जुन छन् यो के 5 नम्बर भनेको के 2 3 र 5 बाट 2 3 र 5 मिलेर के हुन्छन्, एउटा चाहिँ स्क्वायर बन्छन्। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब मलाई भन्नुस्, यसको आँखालाई हेर्नुस् त, दुवै आँखा के छन् राइटतिर, यता राइटतिर छन्। हेर्नुस् त यसमा के छन्, दुवै आँखा लेफ्टतिर छन् भने यसमा पनि यो तल्ल छन्, दुवै आँखा तल्ल छन् भनेको यता के हुन्छन्, दुवै आँखा के हुन्छन्, माथि हुन्छन् भनेको दुवै आँखा माथि कुनमा छन्, डी मा छन्। दैट इज योर आन्सर। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब हेर्नुस् डट सिचुएसन। ल यो हजुरले हेर्नुस् त, यो जुन सिचुएसन छन् त्यो कुन सिचुएसन हो, तीनैमा 4 वटैमा छ। हेर्नुस् यो वर्गमा पनि इन्टरसेक्ट छ, यो चाहिँ आयतमा पनि इन्टरसेक्ट छन्, सर्कलमा पनि र ट्रायंगलमा पनि 4 वटैमा इन्टरसेक्ट छन्। यसमा 4 वटैमा इन्टरसेक्ट हामी पत्ता लगाउन सक्दैनौँ, यसमा पनि पत्ता लगाउन सक्दैनौँ। मतलब के यो सी र डी के हुनै सक्दैनन्। अब हेर्नुस् यो 4 वटैमा इन्टरसेक्सन यसमा छ यता छ, यसमा यता छ, यसमा पनि 4 वटैमा इन्टरसेक्सन छ यसमा छ। अब हजुरहरूले मलाई भन्नुस् त, यो जुन इन्टरसेक्सन हो यो चाहिँ के स्क्वायरलाई छाडेर, ध्यान दिनुस्, स्क्वायरलाई छाडेर बाँकी 3 वटामा इन्टरसेक्सन छन्। यो डट यो डट यो डट। त मलाई भन्नुस् त यसमा स्क्वायरलाई छाडेर 3 वटामा के इन्टरसेक्सन हुन सक्छन्, यसमा एमा हुन सक्दैन, यसमा हुन सक्दैनन्, यसमा हुन सक्छन्। स्क्वायरलाई छाडेर 3 वटैमा इन्टरसेक्सन भनेको यो पार्ट, यसको अर्थ के आन्सर चाहिँ के हुन्छन्, बी हुन्छन्। मतलब यसमा 3 वटै डटको सिचुएसन तपाईँ यसमा पत्ता लगाउन सक्नुहुन्छ, यसमा चाहिँ पत्ता लगाउन सक्दिन 3 डट। यसकारण ए पनि के हुँदैनन्, यसकारण के हुन्छन्, बी हुन्छन्। यसरी हजुरले सोच्नु होला। नेक्स्ट ल अब मलाई भन्नुस्, यो डाटा इन्टरप्रिटेसन आयो। हेर्नुस् हेर्नुस् यसमा के छ दिएको छन् कि 2010 मा हेर्नुस् त कम्पनीको विभिन्न वर्षहरूमा भर्ना गरिएको कर्मचारी 2010 मा कति जना भर्ना गरियो, 35 जना। 2011 मा कति जना भर्ना गरियो, 45 जना। यो डाटा दिएको हो। 2012 मा कति जना भर्ना गरियो, 25 जना। यो डाटा दिएको हो। हेर्नुस् 2013 मा कति जना भर्ना गरियो, 50 जना। यो दिएको छ। 2014 मा कति जना भर्ना गरियो, 40 जना। यो डाटा दिएको हो। अब हेर्नुस् यसबाट क्वेशन। ल यसमा क्वेशन छ, हेर्नुस् त। हेर्नुस् 2011 र 13 मा भर्ना गरिएको कर्मचारी संख्याको औसत कति थियो, औसत 2011 र 13। हेर्नुस् 2011 मा कति जना, 45 जना। 2013 मा कति जना, 50 जना। त के दुवैको रेसियो हामी निकाल्न सक्छौं। यो 9 ले यो कति 10 ले भनेको 9:10 दैट इज योर आन्सर। यसरी हजुरले गर्नु होला। हेर्नुस् त नेक्स्ट क्वेशन के छ। ल क्वेशनमा भनेको छ 2012 मा भर्ना गरिएको कर्मचारी संख्या। त 2012 मा कति जना कर्मचारी संख्या भर्ना गरियो। त हेर्नुस्
2012 मा कतिजना? 25 जना। 2012 मा 25 जना। 2014 मा कतिजना? हेर्नुस् त, 2014 मा 40 जना। क्वेसनमा भनेको छन् यो जुन 25 हो त्यो 40 को कति प्रतिशत त्यो भनेको हो। तपाईलाई यो सोधेको छ, हजुरले यसरी बुझ्नुला। 25 जुन छ यो 40 को, हेर्नुस् न, कर्मचारी संख्याको मतलब 40 को 25 कति प्रतिशत? त जसको त्यो कहाँ राख्ने? तल राख्ने। त 40 तल कुन जुन त्यो चाहिँ के माथि 25 इन्टु के 100% भनेको हामी हेर्नु त, यो 4 ले यो के 25, यो 10 बाँकी छन्, 10 लाई बचाएर राख्ने, किनभने 25 इन्टु 25 भनेको 625। यसमा 10 ले भाग गर्दा एउटा यता डेसिमल हुन्छन्, यसको अर्थ के 62 दशमलव कति 5। त 62 दशमलव कति 5। यसरी हजुरले गर्नु होला। नेक्स्ट ल हेर्नुस्, क्वेसनमा के भनेको छ? 2010 अघि जम्मा कर्मचारी संख्या कति थियो? 640 भने 2014 पछि जम्मा कर्मचारी संख्या कति? यसको अर्थ यो 10 सालमा जम्मा कर्मचारी संख्या कति बढेको हो त्यो निकाल्ने। हेर्नुस्, 10 सालमा यो कति सालमा? 2010 देखि 2014 सम्ममा कति संख्या बढेको हो? जम्मा कतिवटा साल छन्? 5 साल। यो 5 सालमा जम्मा कर्मचारी संख्या कति बढेको हो त्यो निकाल्ने, किनभने 2010 भन्दा अघि कति जना थियो? 640 जना। तपाईलाई भन्दैछन् कि 2014 पछाडि कति जना हुन्छन्? त हेर्नुस्, 2014 मा कति जना बढेको छ कर्मचारी संख्या? 35 जना। 14 मा 35 जना। हेर्नुस्, 2010 मा 35 जना। 2011 मा कति जना? 45 जना। 2012 मा कति जना? 25 जना। 2013 मा कति जना? 50 जना। 2014 मा कति जना? 40 जना। ल अब हामी के गर्छौं? सबैलाई एड गरिदिन्छौं। त ध्यान दिनुस्, हामी सबैलाई कसरी एड गर्छौं? ल ध्यान दिनुस्, यो 50 र म के गरिदिन्छु, यो जुन 5 हो मैले यसमा राखिदिए भनेको यो पनि 50 बन्यो, भनेको यो 50 र यो 50 ले 100 बन्यो। अब हेर्नुस्, यो 20 र यो 30 यसले पनि के हुन्छन्? यो 20 र यो के? हेर्नुस् त, यो 30 यसले पनि यो के बन्यो? 50 बन्यो। त अब ध्यान दिनुस्, 50 बन्यो। यो कति यता? यो 20 सरी, यो 20 र यो के 30 यसले पनि 50 बन्यो र यो 5 चाहिँ के छन्? बाँकी छन्। यो 5 बाँकी हो। यो के 40। अब जोड्नुस् त सबैलाई। हामी कसरी जोड्छौं? हेर्नुस्, यो 50, यो हेर्नुस् त, यो 40 बाट यो यसमा के हुन्छन्? यता हेर्नुस् त, यो 40 मा मैले के गर्दिए? यो 40 को मैले यसमा यो 10 राखिदिए भनेको यो पनि 50 बन्यो। भनेको यो कति छन्? 30 र यो 5 35। 35 बच्यो। यसको अर्थ जुन अप्सनको लास्टमा 35 छन् दैट इज योर के हुन्छन्? आन्सर हुन्छन्। यसमा 20 छन्, यसमा 35 छन् भनेको दैट इज योर आन्सर। यसरी हजुरहरूले गर्नु होला। अथवा तपाई के गर्नुस्, यदि तपाईले कम्पेयर गर्न सक्नुहुन्न भने तपाई के गर्नुस्, यो सबैलाई जोड्नुस् र 640 मा यो सबै जोड्नु भयो भने 800 के हुन्छन्? 35 हुन्छन्। तर म चाहिँ कम्पेयर गर्छु। कम्पेयर गर्नु भयो भने के गर्न सक्नुहुन्छ? फास्ट गर्न सक्नुहुन्छ।
हेर्नुस् मैले कसरी कम्पेयर गरेँ। मैले के गरिदिएँ, यो 50 छ, यो 5 लाई मैले यसमा राखिदिएँ, यो 5 लाई मैले यसमा, यो 50 भयो, यो 50 भयो, 100 को कामै छैन। मैले यो 100 लाई मैले यो गरिदिएँ। फेरि मैले यो 20 र यो 30 लाई मैले 50 बनाएँ, यो 5 बाँकी छ, एउटा 40 बाँकी छन् र यो 40 बाँकी छन्। यो 40 बाट मैले यता राखिदिएँ 10 भनेको यो पनि 50 बच्यो, भनेको मलाई 35 बाँकी बच्यो। यसको अर्थ यो 100 लाई जोडे पनि पछिबाट के हुन्छन्, 35 बाँकी बच्छन्। यो 35 आन्सर हुन्छ। यसरी हजुरले गर्नु होला। नेक्स्ट, अब हेर्नुस् त यो क्वेशन। क्वेशनमा के भनेको छ, 2010 अघि कर्मचारीको संख्या 640 थियो भने 2010 मा कति प्रतिशत कर्मचारी बढ्यो? त हेर्नुस् त, यो भन्दा अघि कति 640 थियो, 2010 मा कति जना कर्मचारी बढ्यो? 2010 मा 35 जना कर्मचारी बढ्यो भन्ने तपाईलाई भन्दैछन्। 640 को कति प्रतिशत? यो 35 हुन्छन्। यो 35 किनभने यो 10 मा 2010 मा 35 जना बढेको हो भने यो जुन 35 छ त्यो चाहिँ 640 को कति प्रतिशत? त कति इन्टु कति 100। ल 10 ले 10 भनेको 350 बाई कति 64। यसमा कतिले भाग लाग्न सक्छन्? 5 ले, किनभने 6 पंचे 30। यो 6 ले त लाग्नै सक्दैनन्। यसको अर्थ जुन आन्सर हुन्छन् 5 आ डेसिमल के समथिङ। त 5 डेसिमल कुन छन्? यो मात्रै हो भनेको द्याट इज योर आन्सर। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट, ल अब हेर्नुस्, ल अब हेर्नुस् त, 2014 भन्दा 2015 मा 40% बढी कर्मचारी भर्ना भए भन्ने 2015 मा कति जना कर्मचारी भर्ना भयो होला भन्ने मलाई भन्नुस् न। 2014 मा कति जना कर्मचारी भर्ना भयो? 2014 मा कति जना कर्मचारी भर्ना भयो? 40 जना। 40 जना। यो 40 जना भन्दा 2015 मा के 40% बढी। त यसको 40% भनेको कति? 4 चौका 16, 16 जना बढी। यसको अर्थ 40 मा 16 जना बढी भनेको 56 जना चाहिँ 2015 मा के भयो? कर्मचारी भर्ना भयो 56 जना। यसरी हजुरहरूले गर्नु होला। र म तपाईलाई भनौं, यदि तपाईले यसरी गर्नु भयो भने निश्चित तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ। त्यही म तपाईहरुबाट आशा गर्छु र त्यही आशा र विश्वाससँगै म आजको क्लास यही समाप्त गर्छु। धन्यवाद।